हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई एउटा एप्लिकेसनको बारेमा भन्दैछु जसको नाम छ डज फर सेन्ट। सो चाहिँ तपाईँले फ्रीमा डज कोइन अर्न गर्न सक्नुहुन्छ। यो एप्लिकेसन डाउनलोड गर्नको लागि मैले तपाईँलाई डिस्क्रिप्सन बक्समा एउटा लिङ्क दिन्छु, त्यो लिङ्कमा गएर डाउनलोड गर्नु होला। डाउनलोड गरेर रेजिस्टर गरिसकेपछि यो एप्लिकेसन ओपन गर्नु होला। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ मसँग 6 डज कोइन भइसकेको छ। रिफरल कोडमा तपाईँले UF19YA राख्नुभयो भने तपाईँले 4 डज कोइन पहिल्यै पाउनुहुन्छ। र तपाईँले यहाँ हरेक 4-4 मिनटमा क्लेम गर्ने अप्सन आउँछ, यहाँ क्लेममा थिच्नुहोस् र यहाँ तपाईँलाई एउटा नम्बर दिएको हुन्छ, यो नम्बर थिच्नुहोस्। त्यसपछि फेरि तपाईँको 4 मिनटको टाइमर स्टार्ट भइसक्छ। यसमा सबभन्दा राम्रो कुरा भनेको चाहिँ तपाईँले 5 डज कोइनमै पे आउट लिन सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ मेरो डज कोइनको वालेटमा 0 डज कोइन छ। अब म त्यो एप्लिकेसनबाट यसमा डज कोइन ट्रान्सफर गर्दैछु। त्यसको लागि म एप्लिकेसनमा जान्छु। हामीसँग 6 डज कोइन छ, त्यही भएर 6 राख्छु म। 1 डज कोइन चाहिँ यसले काट्छ र सेन्ड रिक्वेस्टमा क्लिक गरौँ। यसमा क्लिक गरौँ। विथड्र रिक्वेस्ट हेज बिन एडेड भनेको छ। यहाँ देख्न सक्नुहुन्छ मेरो 6 डज कोइन यहाँ माइनस भइसकेको छ। साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्युड भनिरहेको छ, हिस्ट्रीमा हेर्दैछु म। क्युड भनेको चाहिँ के हो भन्दाखेरि यहाँ सुमीमा गएर हेर्नुहोस्। तपाईँले देख्न सक्नुहुन्छ क्युड भनेको वेटिङ फर विथड्रल टु रन पेन्डिङ टु सेन्ड भनेर भनेको छ। विथड्र सक्सेसफुल भइसकेको मेसेज आइसकेको छ। यसरी हामी चेक गरौँ। त्यसको लागि डज कोइनको वालेटमा जाऊँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो टोटल रिसिभ 5 डज छ, फाइनल ब्यालेन्स 5 डज देखाइसकेको छ। तपाईँले यसरी नै यो एप्लिकेसनबाट मजाले डज कोइन अर्न गर्न सक्नुहुन्छ। साथीहरू आजको लागि यो भिडियो यति नै। तपाईँलाई यदि यो भिडियो मन परेमा प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। म यस्तै राम्रो भिडियोहरू तपाईँको लागि ल्याइ नै रहनेछु। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।